गोर्खा राष्ट्रीय मुक्ति मोर्चा युवा एकाई दार्जिलिंग ब्रांच कमिटी वार्ड नंबर 9 शाखा का युवाहरूले वार्ड नंबर में सरसफाई कार्यक्रम को आयोजना गरेका छन्। कोरोना वायरस को महामारीलाई ध्यान में राख्दै आफ्नो गाउँ समाज पनि सफा राख्नु पर्ने बताउँदै गोरामोमो युवा एकाईले सरसफाई कार्यहरू गरेको युवा एकाईले जनाएका छन्। वार्ड नंबर 9 मा नगरपालिकाले राखेका मैला जम्मा गर्ने स्थानमा समयमा फोहोर मैला नउठाएका कारण धेरै नै जम्मा हुने गरेका छन्। साथै स्थानीय बासिन्दाहरूले पनि फोहोर मैला जताततै फ्याक्न हुनाले बाटोमा समेत मैला आएर अति नै दुर्गन्ध बनेको कारण बाटोमा हिँड्न समेत अप्ठ्यारो भएको हुनाले युवा एकाईले सरसफाई गरिएको जानकारी दिएका छन्। आज 6 तारिक 8 महिना 2020 है हामी वार्ड नम्बर 9 विथ युथद्वाराबाट चाहिँ एउटा सफाई अभियानको कार्य गरेको थियो। विशेष गरी यो कार्य गर्नुको मेन कारण चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँनिर यो अब वार्ड नम्बर 9 को डस्टबिन छ है, अन्त प्रायः आज हामीले देखिरहेका छौँ त्यहाँनिर चाहिँ सबै मान्छेले आएर बाटोतिर नै थाङ्गिरहेको हुन्छ। अन्त म्युनिसिपालिटीको कति टाइममा अब गाडीहरू ढिलो छिटो हुँदाखेरि यो उहाँहरूले पनि टाइमली गरिदिनु पाइदिँदैन र यहाँ धेरै थुप्रेर गइरहेको हुन्छ। र कारण के हो भन्दा यहाँनिर चाहिँ अब तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ कति प्याम्पर्सहरू फाइङ हुन्छ, त्यो प्याम्पर्स चिप्लो भइदिँदो रहेछ। त्यसले गर्दाखेरि यहाँ आन्टीहरू हामीले चिप्लेर लडेको यहाँ देखियो है, हामीले कतिजनालाई भनेको पनि थियो देख्दाखेरि यहाँ नफाङ्गिनुहोस् यहाँ माथि अलिकति चढेर फाङ्गिदिनुहोस् भनेर भनेको थियो। र अब यो वार्ड नम्बर 9 युथद्वाराबाट तपाईँ सबैजनालाई एउटा है निवेदन अब यसै छ है, अब यहाँनिर तपाईँहरू रिक्वेस्टै गर्न चाहन्छु कि यत्रो तलबाट माथिबाट आएर यहाँनिर थाङ्नुहुन्छ, यहाँ थाङ्नुहुँदा कि यहाँ सिँढीबाट चाहिँ तपाईँ चढेली यो भित्र थाङ्गियो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ अब हामीलाई चाहिँ है। यो कार्य चाहिँ अब हामीले घरिघरि गरिरहनु नपरोस् किनभने अब यो अहिले कोरोना भाइरसको टाइममा हामीलाई पनि यस्तो मैला कुचेलाको काम गरिरहनु मन पर्दैन। र यो चाहिँ हामीले करले मात्रै गरेको, सबैले अब रिक्वेस्ट नै छ सबैलाई यो भित्र नै थाङ्गिदिनु हुन्छ आशा राख्दै। धन्यवाद।